Bir şey çöreği var değil mi?
mettere. म भयो भने मेरो यो कुनै अभियान यसमा उनीहरू जस्तो जस्तो सिस्टममा बाँचे म सिद्ध मेरो लगभग 25 वर्ष है मेरो छोरा नाति अब हालत पनि यही सिस्टममा बाँच्यो भने अब योभन्दा बढी फ्रस्ट्रेसन योभन्दा डिप्रेसन हो एउटा चाहिँ उसले चाहिँ पुरा फ्युचरमा चाहिँ अब उयो गरिसकेको छ तपाईँको यो चाहिँ भविष्यवाणी गरिसकेको छ अहिले सबैभन्दा ठुलो रोग भने क्यान्सर भने चाहिँ अब 8 इयर्स विदिन 30 2020 सम्ममा सबैभन्दा ठुलो रोग हुने मानसिक रोग हुनेछ भनेर यसरी चाहिँ जनतालाई चाहिँ यसरी जहिले पनि यो चाहिँ के त सिस्टमभन्दा बाहिर गएर यसरी काम कुरो गरेर यो नेता भन्ने हाम्रो घरबाट यिनीहरू ट्याक्स दिएर चाहिँ हामीले ट्याक्स दिएर पैसा एउटा घरमा बस्ने राम्रो घरमा बस्ने एउटा चाहिँ चलिनलाई भइसकेको छ जनताले दिएको छ तर जनताको एउटा चाहिँ एउटा नर्मल कुराहरूमा यिनीहरूको चासै छैन
कसरी हुन्छ देशमा चाहिँ विघटन गर्ने, जसलाई कसरी हुन्छ फिजी बनाउने है, देशलाई चाहिँ कसरी हुन्छ यो चाहिँ भर्खालोमा हाल्ने मात्रै उनीहरूको ध्यानै त्यही छ। एउटा परिवार एउटा चाहिँ के त हो यो थलान माफिया तन्त्रको यस्तो बिस वर्ष अगाडि राजा खेलेर के के नै हुन्छ भने सन्त खुसी भएर त्यही भएर यो चाहिँ चेन्ज खोज्दछ जनताले खोजेको एउटा चाहिँ एउटा झिल्को सल्केको छ होइन, झिल्को सल्केको छ यो चाहिँ अब विभिन्न वेबाट आउँदैछ, कोही रवि लामी छाने भएर आउँला, कोही रमेश खरेल भएर आउला, कोही स्वागत नेपाल भएर प्रेम सञ्जल भएर आउला, लास्टमा आउने भने दे मस्ट कम टु द सेम प्लेस सेन्ट्रल लाइन, सेन्ट्रल लाइन डेभलप उनीहरूको पनि एउटा ऊ भने चाहिँ डेभलप र एउटा जिते त नेपाललाई बनाउने भन्ने उनीहरूको जसको पनि त्यही छ होइन। मैले रवि सरलाई अस्ति नुवाकोटमा क्वेसन गर्नु खोजेको थिएँ, उहाँ चाहिँ मलाई फोन गर्नुहोस् भनेर जानु, उहाँमा अलिकति उहाँले के भन्नुभयो नि मलाई चित्त नबुझेको कुरो उहाँको प्रवक्तासँग मैले कुरा गरेको हो डक्टर ढकालसँग होइन, डक्टर ढकालसँग कुरा गर्दाखेरि उहाँले चाहिँ यो गणतन्त्रलाई फाल्ने होइन, यसलाई त सुधार्ने सुधार्ने ठाउँ छैन, कहाँ सुधार्ने अब कहाँ सुधार्ने हो यसलाई सुधार्ने भन्नुहुन्छ रवि लामी छानेको मैले त्यहाँ एउटा मैले चाहिँ देखेको छु लप्पन छप्पनको राजनीति नगर्नु होला रवि सरलाई म त्यही भन्छु सिस्टम फेल भइसक्यो यो गणतन्त्र भनेर भन्छ, यो गणतन्त्र गणतन्त्र हो यो गणतन्त्र होइन गणतन्त्र बनाउने तन्त्र गरिबलाई चाहिँ ठोक्ने मात्रै तन्त्र हो यो केही पनि होइन, यो गणतन्त्र नै यसको सिस्टममा आउनुपर्छ सिस्टम तपाईँको भनाइमा राजा आउनुपर्छ, राजासित हाम्रो छैन राजालाई यो कसै त्यो हस्पिटलकै हो कुन छ त्यो बिर हस्पिटलकै बिरकै हो नयाँ बिल
लुटेरा त तिमहरु हो नि त 50 वर्ष म को रे चिन्छ रे यहाँ चाहिँ टाइम दिए थियो अल्टिमेटम दिए त्यति बेला सामान निकाल हैन डोजर चलाउ जो हैन तपाईहरु जानु तपाईहरु जानु हामी भित्र आउँदैन हामी भित्र आउँदैन तपाईहरु जानु त्यही उहाँले दिनुपर्छ क्या हजुर होइन ब्रदर हात हाल्नु भएन हात हात हाल्नु भएन नि त भाइ हात हाल्नु भएन के हात हाल्नु भएन सूचना दिएको छैन भने छैन हामीले गरिरहेको हो तपाईँले एड्रेस गर्नुहुन्छ नि हाम्रो कामै कस्तो चेन्ज हुने त्यहाँ भर्दै भएन ल हुन्छ हुन्छ होइन तपाईँहरूले हात हाल्नु भएको छ आज ठुलो कुरा गर्ने होइन काम गर्नु होइन उहाँहरूको पीडा छ भने पीडा राख्नु होइन उहाँहरूको मान्नुहुन्छ हो मान्नुहुन्छ ठिक छ तर उहाँहरूले पुरै हातले ठेलेर कुटपिटी गर्नुहुन्छ कि हजुर के काम त हजुरको के मिडिया छ हो हजुर मिडिया हो किन आउनु भएको अगाडि क्या जानु पछाडि पछाडि हट्नु पछाडि जानु किन आउनु भएको तर अलिकति मान्छे पनि आउँदैन पछाडि ल अरू डोजर हानेर भत्काइदिइहाले हुन्छ कि किन फर्काएको मोबाइल चाहिँ
के भयो है के भइरहेछ बताउने हो ए रोडमा पऱ्यो अचानक डोजर लिएर आए त